ल प्रुभ द फलोइङको फर्स्टको है यो ए नम्बरको चाहिँ Good morning, sir. गुड मर्निङ 1 + tan स्क्वायर थीटा छ यो कपी निकाल्ने गर्न थाल्यो है अब 1 + tan स्क्वायर थीटा छ अनि 1 + sin थीटा 1 - sin थीटा इक्वल्स टु 1 भनेर प्रुभ गर भनेको छ 1 भनेर प्रुभ गर भनेको छ यसमा के गर्न मिल्छ त्यो गर्नु पर्यो अब 1 + tan स्क्वायर थीटा अनि 1 + sin थीटा 1 + 1 - sin थीटा यो दुई थरी चाहिँ के छ त a + b a - b जस्तै छ त्यही भएर a स्क्वायर - b स्क्वायरको फर्मुला लाउने a स्क्वायर - b स्क्वायर होइन 1 स्क्वायर - sin स्क्वायर थीटा हुने भयो 1 स्क्वायर भनेको 1 त्यसैले डाइरेक्ट 1 लेखिदिएँ मैले यसरी गर्ने हो अनि 1 + tan स्क्वायर थीटा भनेको फर्मुला छ हाम्रो सेक स्क्वायर थीटा 1 + tan स्क्वायर थीटा भनेको सेक स्क्वायर थीटा हो अनि 1 - sin स्क्वायर थीटा भनेको cos स्क्वायर थीटा हो त्यो फर्मुला छ यो हेर अनि अनि सेक स्क्वायर थीटा भनेको चाहिँ 1/cos स्क्वायर थीटा यो पनि फर्मुला हो अनि यो cos स्क्वायर थीटाको cos स्क्वायर थीटा नै राख्यो अनि यो कट भएपछि 1 आयो यसरी अनि जुन चाहिँ आरएचएस हो राइट ह्यान्ड साइडमा 1 निकाल्नु छ हामीलाई आरएचएस प्रुभ भयो है ल यो साह्रो ल बुझेर मात्र गर्ने है सबैले सक्यो भने सक्यो होइन सक्यो Sakyo, sir. ल सक्यो भने अब बी नम्बर जाउँ बी नम्बरमा 1 + cot स्क्वायर थीटा छ यो पनि सेम नै हो अघि माथि गरे जस्तै यो a + b a - b गरे जस्तै यो पनि सेम नै हो यो यसमा खालि यसमा tan छ यसमा cot छ त्यही मात्र फरक छ आफैले पनि गर्न सकिन्छ तै पनि हेरौँ यो सेम नै भनिहालेँ मैले 1 + cot स्क्वायर थीटा यसमा नै एलएचएस नै लिने हो एलएचएसमा भएको यो राख्यो अनि त्यसपछि यसमा 1 - cos थीटा 1 + cos थीटा छ अनि 1 - cos स्क्वायर थीटा हुन्छ यो a + b a - b भएकोले a स्क्वायर - b स्क्वायर भनेको a स्क्वायर भनेको 1 स्क्वायर अनि b स्क्वायर भनेको cos स्क्वायर थीटा भयो यसरी गर्ने हो अनि यसको पनि फर्मुला छ 1 + cot स्क्वायर थीटा भनेको चाहिँ cosec स्क्वायर थीटा हो अनि 1 - cos स्क्वायर थीटा भनेको sin स्क्वायर थीटा हो यो फर्मुला कन्ट गर्नु पर्यो अनि यो कसरी आएको बुझिन्छ अब त्यस्तै cosec स्क्वायर थीटा भनेको चाहिँ 1/sin स्क्वायर थीटा हो यो पनि फर्मुला हो अनि sin स्क्वायर थीटाको sin स्क्वायर थीटा छ अनि यो कट भएपछि 1 बाँकी भयो जुन चाहिँ आरएचएसमा छ यो प्रुभ भयो यसरी ल गर्ने ल सबै Sakyo, sir. ल सक्यो भने अब सी नम्बर जाउँ है त सी नम्बरको चाहिँ के छ त भन्दाखेरि साइन थीटा के अरे साइन थीटा अपन 1 - cos थीटा छ अनि cosec थीटा प्लस cot थीटा प्रुभ गर्नु छ हामीलाई यो इक्वल्स यो भनेर प्रुभ गर्नु छ यो अलि गाजङ गुजङ केमा छ त्यो लिने भनेको थिएँ मैले एलएचएस लियो साइन थीटा बाई 1 - cos थीटा लेख्यो अनि त्यस पछाडि चाहिँ के गर्ने त भन्दाखेरि यो यसमा चाहिँ रेसिप्रोकलले मल्टिप्लिकेसन गर्ने डिनोमिनेटरको रेसिप्रोकलले मल्टिप्लाई गर्ने रेसिप्रोकल भन्दाखेरि जस्तै 1 - sin cos थीटा छ भने चाहिँ 1 - cos थीटा छ भने चाहिँ 1 + cos थीटा बाई 1 + cos थीटाले मल्टिप्लाई गर्ने अनि यस पछाडि चाहिँ यो मल्टिप्लाई गरेपछि sin थीटा यो माथि माथिको मल्टिप्लिकेसन हुन्छ तल तलको मल्टिप्लिकेसन हुन्छ त्यसैले यो यतिकै मात्र राखेको हो ब्र्याकेट खोल्नलाई अनि ब्र्याकेट खोल्ने अब sin थीटा इन्टु 1 भनेको sin थीटा अनि प्लसको प्लस अनि sin थीटा इन्टु cos थीटाको sin थीटा cos थीटा भयो अनि अपन अनि 1 - cos थीटा 1 + cos थीटा भनेको अघि भने जस्तै यो a स्क्वायर - b स्क्वायरको फर्मुला भयो अनि यसरी 1 - cos स्क्वायर थीटा भयो यसरी यो अनि यस पछाडि चाहिँ 1 - cos स्क्वायर थीटा भनेको चाहिँ sin स्क्वायर थीटा हुन्छ sin स्क्वायर थीटा लेख्यो
अनि माथिको जे जे छ त्यही छ यसमा अनि यो चाहिँ अब एलसिएम छुटाउने कि त यसरी गरे नि हुन्छ यो नबुझे यो हेरौँ यो पहिला हेरौँ यो साइन थीटा अपन साइन स्क्वायर थीटा भयो अनि प्लसको प्लस छ अनि साइन थीटा इन्टु कस थीटा बाई साइन स्क्वायर थीटा छ अनि यो स्क्वायर र यो साइन थीटा कट भयो अनि यो साइन थीटा र साइन स्क्वायर थीटा यसमा नि कट भयो अनि बाँकी रह्यो के त 1 बाई साइन थीटा यसमा अनि प्लसको प्लस छ अब साइन थीटा कट भइसक्यो अनि कस थीटा बाँकी छ अपन साइन थीटा बाँकी छ अब यो नबुझ्ने भए चाहिँ यतातिर यो हेरौँ अब साइन थीटा अपन यो साइन स्क्वायर थीटा भनेको चाहिँ साइन थीटा इन्टु साइन थीटा हुन्छ अनि एउटा साइन थीटा कट भयो अनि प्लसको प्लस अनि साइन थीटा बाई साइन थीटा इन्टु कट थीटा कस थीटा छ अनि बाई साइन स्क्वायर थीटा भनेको चाहिँ साइन थीटा इन्टु साइन थीटा हो अनि यो साइन थीटा कट भयो अनि 1 बाई साइन थीटा यता बाँकी भयो अनि कस थीटा बाई साइन थीटा यता बाँकी भयो अनि यसको नि फर्मुला छ 1 बाई साइन थीटा भनेको कसेक स्क्वायर के अरे कसेक थीटा हो अनि त्यस्तै कस थीटा बाई साइन थीटा भनेको कट थीटा हो अनि त्यसरी कसेक थीटा प्लस कट थीटा आयो अनि जुन चाहिँ आरएचएसमा छ आरएचएसमा यही छ त्यो प्रुभ गर्ने सक्यो ल यति हो गर्ने ल अब हजुर ड्याड जानु भएको छैन सक्यो सर सक्यो बुझेको हो यो सक्यो ल अब डी नम्बरको हेरौँ अब सक्यो भने चाहिँ अब यो पनि सेम नै हो अघि गरे जस्तै कस थीटा बाई 1 माइनस साइन थीटा छ अनि इक्वल्स टु सेक थीटा प्लस टेन थीटा प्रुभ गर्नु छ अब यो पनि सेम अघि नै रेसिप्रोकल भने जस्तै 1 माइनस साइन थीटा छ भने चाहिँ तलतिर 1 माइनस साइन थीटा छ भने चाहिँ 1 प्लस साइन थीटा 1 प्लस साइन थीटाले मल्टिप्लाई गर्ने यो अपन 1 प्लस साइन थीटा अपन 1 प्लस साइन थीटाले मल्टिप्लाई गरेछ अनि यसरी ब्र्याकेट खोल्ने अनि गर्ने माथि चाहिँ सेम डी नम्बरको चाहिँ ल यति सकौँ पहिला कस थीटा बाई 1 माइनस साइन थीटालाई 1 प्लस साइन थीटा 1 प्लस साइन थीटाले मल्टिप्लाई गर्ने तल र माथि सबै अनि त्यस पछाडि कस थीटा इन्टु 1 भनेको कस थीटा आउँछ अनि कस थीटा इन्टु साइन थीटा भनेको कस थीटा साइन थीटा आउँछ प्लसमा अनि फेरि 1 माइनस साइन थीटा 1 प्लस साइन थीटा भनेको के हुन्छ त ए प्लस बी ए माइनस बी भने जस्तै हुन्छ त्यही भएर 1 स्क्वायर माइनस साइन स्क्वायर थीटा आउँछ 1 स्क्वायर भनेको डाइरेक्टली 1 लेख्न सकिन्छ ल यो नेक्स्ट जाउँ हेरेर ल यसमा चाहिँ यही अघि गरे जस्तै सेम गर्ने हो कस थीटा इन्टु 1 भनेको कस थीटा अनि प्लसको प्लस कस थीटा इन्टु साइन थीटा भनेको कस थीटा साइन थीटा अपन 1 प्लस साइन थीटा 1 माइनस साइन थीटा भनेको 1 माइनस साइन थीटाको होल स्क्वायर अर 1 माइनस साइन स्क्वायर थीटा आउने भन्छ अनि त्यस्तै अघि नै फर्मुला भने जस्तै 1 माइनस साइन स्क्वायर थीटा भनेको चाहिँ कस स्क्वायर थीटा हो कस स्क्वायर थीटा लेख्यो माथि जे छ त्यही छ यसमा अनि त्यस पछाडि चाहिँ यो तलपट्टि गरे नि हुन्छ तिमीहरूले कस थीटा बाई यसमा चाहिँ कस थीटा बाई कस स्क्वायर थीटा आउने भयो यो चाहिँ कस थीटा बाई कस स्क्वायर थीटा आउने भयो यो एलसिएम छुटाउँदाखेरि अनि प्लसको प्लस छ कस थीटा इन्टु साइन थीटाको कस थीटा इन्टु साइन थीटा छ अपन अनि कस स्क्वायर थीटा छ कस स्क्वायर थीटा लेख्यो अनि यो भनेको चाहिँ अब कस थीटा बाई कस थीटा यो स्क्वायर भनेको कस थीटा इन्टु कस थीटा हो त्यसैले कस थीटा इन्टु कस थीटा लेख्यो अनि प्लसको प्लस छ अनि कस थीटा इन्टु साइन थीटाको कस थीटा इन्टु साइन थीटा छ अनि अपन कस स्क्वायर थीटा भनेको फेरि कस थीटा इन्टु कस थीटा हो अनि यो कस जति क्यान्सल भयो तलमाथि कस थीटा 1 जा कस थीटा भयो 1 माथि छ अनि तलपट्टि चाहिँ नेक्स्ट स्टेपमा 1 बाई कस थीटाको 1 बाई कस थीटा छ अनि प्लसको प्लस साइन थीटा बाई कस थीटाको साइन थीटा बाई कस थीटा
अनि यो फर्मुला सम्झिनु पर्यो 1/cos θ भनेको के त sec θ हो 1/cos θ भनेको अनि त्यसै sin θ by cos θ भनेको tan θ हो अनि त्यसपछि sec θ plus tan θ लेख्यो अनि हाम्रो RHS चाहिँ जुन त्यही हो sec θ plus tan θ नै हो RHS सक्यो यति प्रुभ गर्ने हो ल लेख्ने ल अब सबैले sorry सर ई नम्बरको पनि डी नम्बर जस्तै हो ई नम्बर सेम नै हो सेमै हो यो पनि ई एफ सबै सेम जस्तो लाग्यो हो रहेछ सर एफ सबै सेम छ रेसिप्रोकल बाटै गर्ने हो यो पनि हुन्छ सर ल आफै ट्राई गरे नि हुन्छ यो एकदमै सजिलो हो यो ई नम्बरको हुन्छ सर एउटा जानेपछि सबै जानिन्छ भनौँ न त्यो रहेछ ल गर ल ई नम्बर पनि सेम sin θ by 1 plus cos θ भयो अनि यो प्लसमा छ भने माइनसले माइनसवालाले डिभाइड के अरे मल्टिप्लाई र डिभाइड गर्ने यसरी न्युमिनेटर र डिनोमिनेटरलाई रेसिप्रोकल नै मल्टिप्लाई गर्ने भनेको रेसिप्रोकललाई कन्जुगेट पनि भन्छ कसैले कन्जुगेटले मल्टिप्लाई गर्ने पनि भन्छ sin θ by 1 plus cos θ भयो LHS लियो अनि sin θ by 1 plus cos θ into 1 minus cos θ 1 minus cos θ ले तल माथि मल्टिप्लाई गर्ने अनि यो ब्र्याकेट खोल्ने ब्र्याकेट डाइरेक्टली खोले नि हुन्छ कि त यसरी एक स्टेप थप्नु पनि हुन्छ एक स्टेप थप्यो भने बुझिन्छ भनौँ न 1 plus cos θ 1 minus cos θ भनेको 1 minus cos स्क्वायर θ हुन्छ अनि त्यसपछि यो sin θ into 1 भनेको sin θ अनि sin θ into cos θ भनेको cos θ sin θ आयो यो sin θ cos θ लेख्नु हुन्छ अनि त्यसपछाडिको स्टेपमा चाहिँ सेम अघि एलसिएम छुटाएको जस्तै एलसिएम छुटाउने हो अनि एलसिएम छुटाएपछि यो कट हुन्छ sin θ वाला सबै अनि बाँकी भएको जतिलाई अब फर्मुलामा प्रुभ के अरे फर्मुलामा लाने 1/sin θ भनेको cosec θ हो अनि माइनसको माइनस अनि cos θ by sin θ भनेको चाहिँ cot θ अनि जुन चाहिँ राइट ह्यान्ड साइडमा छ त्यो प्रुभ भनेर लेखिदिन सक्यो ल ई नम्बरको एफ नम्बरको सकोलाई सक्यो सक्यो सर ल ई नम्बरको सक्यो भने एफ नम्बरको पनि सेम नै हो यही सेम नै कुरा हो आफैले गर्न नि सकिन्छ यो cos θ by 1 plus sin θ भयो यसमा पनि एलएचएस नै लिने हो सेम अनि 1 minus sin θ 1 minus sin θ ले मल्टिप्लाई गर्ने हो यो मैले डाइरेक्ट गर्दैछ है यसरी यो यता इन्टु गरेर गरे नि हुन्छ नबुझे चाहिँ अब cos θ ले cos θ लाई 1 minus sin θ ले मल्टिप्लाई गर्ने तलपट्टि पनि 1 minus sin θ ले मल्टिप्लाई गर्ने हो अनि यसपछि a plus b a minus b तलपट्टि हुन्छ अनि माथिपट्टिको यो ब्र्याकेट खोल्ने खुल्छ अनि त्यही सेम नै हो प्रोसेस सबैको एफ सम्म सेम हो गर्दै जाऊ ल
cos थीटा इन्टु 1 भनेको cos थीटा भयो डाइरेक्टली अनि यो माइनसको माइनस आउँछ cos थीटा इन्टु sin थीटा भनेको cos थीटा sin थीटा अपन 1 प्लस sin थीटा 1 माइनस sin थीटा भनेको a प्लस b a माइनस b को फर्मुला भयो a प्लस b a माइनस b भनेको के त a स्क्वायर माइनस b स्क्वायर हो त्यही भएर 1 स्क्वायर भनेको 1 भयो अनि माइनस को माइनस त्यो फर्मुलाको अनि sin स्क्वायर थीटा भनेको चाहिँ b स्क्वायर जस्तै भयो b स्क्वायर भनेको चाहिँ sin स्क्वायर थीटा भयो सक्यो अब त्यस्तै cos थीटा को cos थीटा छ माइनस को माइनस cos थीटा इन्टु sin थीटा यो सेम नै छ यो भनेको चाहिँ के त 1 माइनस sin स्क्वायर थीटा भनेको फर्मुलामा छ के त cos स्क्वायर थीटा हो 1 माइनस sin स्क्वायर थीटा भनेको cos स्क्वायर थीटा हो अनि यो एलसीएम छुट्याउने फेरि cos थीटा अपन cos स्क्वायर थीटा आउँछ माइनस को माइनस अनि cos थीटा इन्टु sin थीटा अपन cos स्क्वायर थीटा आउँछ अनि यो स्क्वायर र यो cos थीटा कट हुन्छ यो स्क्वायर र cos थीटा कट हुन्छ यो त बुझिन्छ होला हैन अघि 3-4 वटा गरिछु यस्तै टाइपको यो बुझेन भने चाहिँ यो स्क्वायर कट नगरिकन cos थीटा इन्टु cos थीटा गरेर cos थीटालाई कट गर्ने अनि यो पनि cos थीटा इन्टु cos थीटा गरेर cos थीटालाई एउटालाई कट गर्ने एउटा बाँकी रहन्छ यता तलपट्टि अनि यस्तै हो यो 1 अपन cos थीटा आयो यसको चाहिँ अनि माइनसको माइनस अनि यसको सेम sin थीटा बाइ cos थीटा आयो अनि त्यो भनेको 1 बाइ cos थीटा भनेको sec थीटा माइनसको माइनस अनि sin थीटा बाइ cos थीटा भनेको tan थीटा फर्मुला यो दुईटै फर्मुला हो अनि जुन चाहिँ राइट ह्यान्ड साइडमा छ त्यो प्रुफ भयो ल यो सक्यो होला यसले जस्ट देखि यहाँसम्म सक्यो सर सक्यो सबैको सक्यो हो ल ल अब जी नम्बर जाउँ ल त्यसमै जी नम्बरको चाहिँ अलि फरक छ यो चाहिँ ध्यान दिएर हेरौँ त यो tan थीटा प्लस sin थीटा छ त्यसमा अपन tan थीटा माइनस sin थीटा छ अनि इक्वल्स टु sec थीटा प्लस 1 sec थीटा माइनस 1 भनेर प्रुभ गर्नु छ अब एलएचएस लिनु पर्यो अब यो sec थीटालाई tan थीटामा कन्भर्ट गर्न त गाह्रो हुन्छ त्यही भएर एलएचएस लिने सजिलो तरिका अब एलएचएस मा के छ त tan थीटा प्लस sin थीटा बाइ tan थीटा माइनस sin थीटा छ यो लेख्यो अनि त्यसपछि यो tan थीटा भनेको के त फर्मुला sin थीटा बाइ cos थीटा हुन्छ tan थीटा भनेको चाहिँ sin थीटा बाइ cos थीटा भयो अनि प्लस को प्लस sin थीटालाई यतिकै राख्ने sin थीटा यतिकै राखे मैले अनि होल अपन छ अनि tan थीटा भनेको फेरि sin थीटा बाइ cos थीटा भयो यो माइनस को माइनस sin थीटा को sin थीटा यतिकै लेखाएको छ यो tan थीटालाई मात्रै चेन्ज गरेछ है यसमा नेक्स्ट स्टेपमा अनि त्यस्तै अब यसको एलसीएम लिने यो एलसीएम के हुन्छ त माथिको cos थीटा हुन्छ अनि cos थीटा यतापट्टि छैन त्यही भएर cos थीटाले यता मल्टिप्लाई हुन जान्छ sin थीटा यसमा cos थीटा छ त्यसैले sin थीटाको sin थीटा नै बस्छ अनि प्लस को प्लस छ अनि sin थीटा इन्टु cos थीटा बस्यो माथि अनि होल अपन cos थीटा भयो यो माथि बढीको एलसीएम cos थीटा आयो तलपट्टिको एलसीएम पनि cos थीटै हुन्छ यसमा खाली प्लस र माइनसको मात्र फरक छ अब sin थीटा अब त्यस्तै तलपट्टिमा sin थीटा माइनस sin थीटा cos थीटा भयो यसमा एलसीएम लिँदाखेरि यसमा cos थीटा छैन त्यसैले sin थीटा cos थीटा भयो अनि होल अपन cos थीटा छ अनि यो डाइरेक्टली कट गर्न पनि मिल्छ है कि त उल्टाएर कट गर्यो भने हुन्छ यो नबुझे चाहिँ यो डाइरेक्टली कट गर्न मिल्छ अनि माथिपट्टि जे छ त्यो अपन तलपट्टि जे छ त्यो न्युमिनेटर र अपन डिनोमिनेटर गरेर गर्न सकिन्छ ल यस पछाडिको स्टेप चाहिँ म हेरौँला पहिला सुरु यो सक्यो होला सक्यो सर सक्यो कचाडी ल नेक्स्ट जाउँ अब यो नेक्स्टमा चाहिँ sin थीटा प्लस sin थीटा cos थीटा भयो होल अपन sin थीटा माइनस sin थीटा cos थीटा छ यो मैले मुखले भन्छु है यो त्यही कुरा छ यसमा sin थीटा प्लस sin थीटा cos थीटा होल अपन sin थीटा माइनस sin थीटा cos थीटा छ अनि यसलाई अब के बनाउन छ त भन्दाखेरि यो sec थीटा प्लस 1 बाइ sec थीटा माइनस 1 बनाउँछ त्यही भएर चाहिँ यसलाई cosमा लगाउनु पर्यो हैन किनकि साइनसँग सेकको केही रिलेसनै छैन त्यही भएर cosमा लगाउनु पर्यो त्यही भएर डिभाइडिङ न्युमिनेटर एन्ड डिनोमिनेटर बाइ sin थीटा
गर्ने यो बोथ साइड भन्दा नि डिभाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाई साइन थिटा गर्ने यो साइन थिटाले डिभाइड गर्ने तलमाथि सबैलाई यो साइन थिटा अपन साइन थिटा भयो अनि प्लसको प्लस छ साइन थिटा इन्टु कस थिटा बाई साइन थिटा भयो फेरि तलपट्टि पनि साइन थिटाले डिभाइड गर्ने त्यसरी गर्न मिल्छ है साइन थिटा बाई साइन थिटा भयो तलपट्टि पनि माइनसको माइनस साइन थिटा इन्टु कस थिटा बाई साइन थिटा यो माथि पनि तल पनि सबै साइन थिटाले डिभाइड गर्यो अनि त्यस पछाडि के गर्ने त भन्दाखेरि यो कट गर्ने यो के कट हुन्छ कट गर्ने साइन थिटा कट भयो अनि फेरि यसमा नि साइन थिटा कट भयो अनि फेरि यसमा नि कट भयो माथिको पनि तलको पनि अनि त्यस्तै यो साइन थिटा बाई साइन थिटा भनेको 1 आउँछ 1 आयो अनि त्यस्तै प्लसको प्लस अनि कस थिटा बाँकी छ यसमा साइन थिटा कट भइसक्यो दुइटै अपनको अपन अनि यो 1 आउँछ यो कट भइसकेपछि अनि माइनसको माइनस अनि कस थिटा बाँकी छ कस थिटा लेख्यो अब फेरि हामीलाई कस थिटा त चाहिने होइन सेक थिटा चाहिने हो त्यसैले कसको रिलेसन के छ त सेकसँग 1 बाई सेक थिटाको रिलेसन छ कस थिटा भनेको चाहिँ 1 बाई सेक थिटा हो त्यही भएर चाहिँ 1 बाई सेक थिटा लेख्यो यसमा नि 1 बाई सेक थिटा लेख्यो यो तलपट्टिको 1 जे छ त्यही छ 1 प्लस 1 बाई सेक थिटा आयो अनि 1 माइनस 1 बाई सेक थिटा आयो अनि एलसिएम लिने यसको अनि फेरि एलसिएम गर्दाखेरि चाहिँ यो सेक थिटा यसमा सेक थिटा छैन त्यसैले सेक थिटाले यता मल्टिप्लाई हुन्छ सेक थिटा आयो प्लसको प्लस छ 1 को तल सेक थिटा छ के पनि मल्टिप्लाई गर्नु परेन 1 नै लेख्यो अपन सेक थिटाको सेक थिटा भयो अनि होल अपन छ बाँकी अझै 1 माइनस के अरे त्यस्तै सेक थिटा माइनस 1 बाई सेक थिटा आउनु भयो यसको अनि एलसिएम गर्दाखेरि चाहिँ अनि अघि गरेर चाहिँ यो माथि माथि के अरे तलको क्यान्सल भयो सेक थिटा सेम छ भने क्यान्सल भयो अनि सेक थिटा प्लस 1 बाई सेक थिटा माइनस 1 बाँकी भयो त्यो भनेको आरएचएस जुन चाहिँ प्रुभ भयो यति नै निकाल्ने हो ल गर्न थाल्ने ल सर भन के भयो यो जी नम्बरको यो एलएचएस को सेकेन्डको यो sin थीटा बाइ cos थीटा कसरी त्यो चाहिँ मैले बुझिन कुन चाहिँ यो सेकेन्ड यो हैन सर अर्को अगाडिको सरी एकछिन है जिनहरु यो सर यो बुझेन यो भने सेकेन्ड यो फर्मुला हो हजुर सर यो tan थीटा को फर्मुला हो tan थीटा भनेको चाहिँ sin थीटा बाइ cos थीटा हुन्छ त्यो बुकमा हेर फर्मुला लेख भनेको थिएँ मैले तिमीहरुलाई एउटा कपीमा छुटैमा लेख छुटै पेपरमा अरु कपीमा फर्मुला छुटै लेख के अनि सम्झिन्छ के कन्ठा गरेर अनि कन्ठा नगरे यो बुझ्दा नि बुझ्दैन फेरि त्यो के भने चाहिँ मैले त्यसैले फर्मुला चाहिँ कन्ठा गरेर हानेको यो tan थीटा भनेको चाहिँ sin थीटा बाइ cos थीटा फर्मुलै छ त्यो हेर है यो हाम्रो यो जी नम्बर पुगेको थिएन यो लगु यो गरला सक्यो पनि सक्यो सर सकिसक्यो हजुर सर ल अब यस नम्बरको चाहिँ हल्का फरक छ यो चाहिँ फरक भयो भने यो सजिलै हो यो चाहिँ यस नम्बरको चाहिँ sin को पावर 4x माइनस cos को पावर 4x इक्वल्स टु 2 sin स्क्वायर x माइनस 1 भनेर दिएको छ हैन अब यो पावर 4 भएको लिनु पर्यो अब पावर 4 भएकोलाई 2 मा कन्भर्ट गर्न सजिलो छ त्यही भएर चाहिँ पावर 4 भएको लिने एलएचएस मा लिने एलएचएस इक्वल्स sin को पावर 4x माइनस cos को पावर 4x लियो मैले अनि त्यसपछि चाहिँ यो sin स्क्वायर x को होल स्क्वायर भनेर लेख्न चाहिन्छ यो पावर 4 भनेपछि स्क्वायर गर्ने स्क्वायर भनेको पावर 4 हुन्छ त्यही भएर अनि माइनस को माइनस cos को पावर 4x भनेको चाहिँ cos को स्क्वायर x को होल स्क्वायर भनेर लेख्न चाहिन्छ किनकि cos को स्क्वायर x होल स्क्वायर भनेको cos को पावर 4x नै आउँछ यसलाई मैले के भनेर कन्भर्ट गर्न खोजेको त भन्दाखेरि a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लान खोजे मात्र अब a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b हुन्छ है a प्लस b a माइनस b भन्दाखेरि sin स्क्वायर x प्लस cos स्क्वायर x आयो a प्लस b अनि a माइनस b भनेको चाहिँ sin स्क्वायर x माइनस cos स्क्वायर x यसरी आउँछ स्क्वायर है यो sin स्क्वायर x माइनस cos स्क्वायर x आयो
त्यस पछाडि यो sin स्क्वायर x प्लस cos स्क्वायर x भनेको फर्मुला छ 1 जुन चाहिँ 1 हो sin स्क्वायर x प्लस cos स्क्वायर x भनेको चाहिँ 1 आउँछ 1 लेख्यो डाइरेक्टली फर्मुलामा छ हेर अनि sin स्क्वायर x माइनस cos स्क्वायर x को sin स्क्वायर x माइनस cos स्क्वायर x बागी छ अब हामीलाई यो हेर्ने के चाहिन्छ त 2 sin स्क्वायर x माइनस 1 भन्दाखेरि यो sin स्क्वायर x मात्र चाहिन्छ हामीलाई cos सँग के मतलब छैन यो cos चाहिदैन हामीलाई त्यसैले cos लाई sin मा कन्भर्ट गर्ने cos लाई sin मा कन्भर्ट गर्ने फर्मुला छ 1 माइनस sin स्क्वायर x यो cos स्क्वायर x भनेको 1 माइनस sin स्क्वायर x हो त्यो पनि ब्र्याकेटमा राख्नुपर्छ यो माइनस भएकोले यो प्लसै भयो भने राख्यो भने फरक पर्दैन यो 1 इन्टु sin स्क्वायर x माइनस cos स्क्वायर x भनेको यो 1 त हटाइदिहाल्यो मैले हैन sin स्क्वायर x को चाहिन्छ sin स्क्वायर x लेख्यो अनि माइनस को माइनस लेख्यो अनि cos स्क्वायर x भनेको ब्र्याकेटमा 1 माइनस sin स्क्वायर x भनेर लेख्न सकिन्छ अनि यो ब्र्याकेट खोल्ने ब्र्याकेट खोल्दाखेरि के हुन्छ त यो sin स्क्वायर x त sin स्क्वायर x भइहाल्यो अनि माइनस को माइनस छ माइनस इन्टु 1 भनेको माइनस 1 अनि माइनस इन्टु माइनस भनेको प्लस आयो अनि sin स्क्वायर x को sin स्क्वायर x छ अब यो डाइरेक्टली प्लस गरेछ मैले sin स्क्वायर x प्लस sin स्क्वायर x भनेको चाहिँ 2 sin स्क्वायर x आउँछ दुईटा sin स्क्वायर x छ अनि माइनस 1 को माइनस 1 छ जुन चाहिँ राइट ह्यान्ड साइडमा छ कि छैन छ नि हैन त्यो चीज चाहिँ प्रुफ भयो हाम्रो आरएचएस प्रुफ भनेर लेख्दिने सक्यो ल यो सक्यो ल सक्यो सर सक्यो भन्दा भन्दै ल ठिकै छ त्यसै फेरि एकचोटि हेर यो मैले बुझाएको चिजहरु यस नम्बर आई नम्बर गयो अब आई नम्बरको चाहिँ sin स्क्वायर थीटा sec स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा cosec स्क्वायर थीटा छ अनि इक्वल्स टु sec स्क्वायर थीटा प्रुफ गर्नु छ अब एउटा मात्र टर्म प्रुफ गर्नु छ भन्दाखेरि यो लेफ्ट ह्यान्ड साइडको लिनु पर्यो लेफ्ट ह्यान्ड साइडको यो सर लेखेँ मैले अनि त्यसपछि चाहिँ यो के गर्न सकिन्छ हेर्ने अब यो sec स्क्वायर थीटा कसरी ल्याउने हिसाब गर्ने त्यो चाहिँ sin स्क्वायर थीटा इन्टु sec स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा sec cosec स्क्वायर थीटा छ भन्दाखेरि यसलाई कन्भर्ट गर्ने अब यो sin स्क्वायर थीटा छ अनि sec स्क्वायर थीटालाई 1 by cos स्क्वायर थीटा गर्न मिल्छ अनि प्लस को प्लस अनि यो sin स्क्वायर थीटा को sin स्क्वायर थीटा भयो cosec स्क्वायर थीटा भनेको चाहिँ 1 by sin स्क्वायर थीटा हुन्छ अनि त्यसपछि चाहिँ यो sin स्क्वायर थीटा by cos स्क्वायर थीटा आयो अनि प्लस को प्लस यो भनेको 1 हुन्छ किनकि यो sin स्क्वायर थीटा र sin स्क्वायर थीटा कट भयो 1 बाइ छ 1 लेख्यो अनि यो चाहिँ अलि ट्रिकी रहेछ है अब यो चाहिँ sin स्क्वायर थीटा by cos स्क्वायर थीटा भनेको चाहिँ tan स्क्वायर थीटा आउँछ यो sin थीटा by cos थीटा भनेको tan थीटा हो त्यसैले sin स्क्वायर थीटा by cos स्क्वायर थीटा भनेको tan स्क्वायर थीटा हुन्छ अनि प्लस 1 को प्लस 1 छ यो पनि फर्मुला छ फेरि tan स्क्वायर थीटा प्लस 1 भनेको sec स्क्वायर थीटा यो फर्मुलामा लाने अनि जुन चाहिँ आरएचएस मा छ sec स्क्वायर थीटा नै प्रुफ गर्न छ sec स्क्वायर थीटा प्रुफ गर्न छ भन्दाखेरि प्रुफ भयो हाम्रो जुन चाहिँ आरएचएस मा छ प्रुफ लेख्दियो सक्यो यो गरला यो फेरि एकचोटि राम्ररी हेर्ने यो के गरेको फर्मुलासँग कम्पेयर गरेर हेर्ने कर्म ल यो सक्यो पहिला सक्यो सक्यो ल सक्नुमा त सकिन हैन अब त्यो पछि रिभाइज पनि गर्ने मैले यो बुझाएको चिजहरु अब जे नम्बरको हेरौँ यो जे नम्बर हो 1 माइनस sin थीटा बाइ 1 प्लस sin थीटा छ अनि इक्वल्स sec थीटा माइनस tan थीटा को होल स्क्वायर भनेर प्रुफ गर्नु छ अब अघि गरे जस्तै रेसिप्रोकलले मल्टिप्लाई गर्ने यसमा अब यो गाजाङगुजुङ छ भन्दाखेरि यो लिनु पर्यो एलएचएस को चीजहरु अब यसबाट यो प्रुफ गर्न गाह्रो हुन्छ त्यही भएर अनि 1 माइनस sin थीटा अपन 1 प्लस sin थीटा यसमा तलपट्टिको मात्रै हेर्ने है तलपट्टि प्लस छ भने माइनसले मल्टिप्लाई गर्ने माइनस वालाले मल्टिप्लाई गर्नु पर्यो अब 1 माइनस sin थीटा अपन 1 प्लस sin थीटा भयो इन्टु 1 माइनस sin थीटा बाइ 1 माइनस sin थीटा ले मल्टिप्लाई गर्ने न्युमरेटर र डिनोमिनेटरलाई अनि त्यसै सेम गर्ने हो यो 1 माइनस sin थीटा इन्टु 1 माइनस sin थीटा भनेको चाहिँ 1 माइनस sin थीटा को होल स्क्वायर आउँछ यो इन्टु यो सेम छ भन्दाखेरि यो 2 हो यो 2 हो भने चाहिँ 2 को स्क्वायर आउँछ भने जस्तै यो 1 माइनस sin थीटा इन्टु 1 माइनस sin थीटा 1 माइनस sin थीटा को होल स्क्वायर आयो अनि अपन को अपन बाँकी छ
1 प्लस साइन थिटा 1 माइनस साइन थिटा भनेको के छ त a प्लस b माइनस b जस्तै भयो त्यसैले डाइरेक्टली मैले a स्क्वायर माइनस b स्क्वायर गरिदिएको छ a स्क्वायर भनेको 1 b स्क्वायर भनेको साइन स्क्वायर थिटा लेख्यो यसरी अनि त्यस्तै तरिकाले यो 1 माइनस साइन थिटा को होल स्क्वायर 1 माइनस साइन थिटा को होल स्क्वायरै छ अब यो 1 माइनस साइन स्क्वायर थिटा भनेको के त cos स्क्वायर थिटा आउँछ फर्मुला छ त्यो 1 माइनस साइन स्क्वायर थिटा भनेको चाहिँ cos स्क्वायर थिटा हो अनि यसको नि होल स्क्वायर छ यसको नि होल स्क्वायर छ भन्दाखेरि दुवैको होल स्क्वायर गर्न मिल्छ 1 माइनस साइन थिटा अपन cos थिटा को होल स्क्वायर गर्न मिल्छ यसरी यो माथिको नि स्क्वायर तलको नि स्क्वायर छ भने त्यो पुरैको स्क्वायर भनेर गर्न सकिन्छ यो पुरैको स्क्वायर गरेको हो अनि त्यसपछि चाहिँ एलसीएम छुटाउने एलसीएम किन छुटाएको त भन्दाखेरि सेक थिटा माइनस tan थिटा ल्याउनको लागि 1/cos थिटा भयो एलसीएम छुटाउँदाखेरि अनि माइनसको माइनस छ sin थिटा बाइ cos थिटा भयो एलसीएम छुटाउँदाखेरि अनि होल स्क्वायर त बाँकी नै छ अनि त्यसै तरिकाले यो एलसीएम छुटाउँदाखेरि चाहिँ 1/cos थिटा भनेको फर्मुला छ सेक थिटा हो हेर फर्मुलासँग कम्पेयर गरेर अनि माइनसको माइनस छ अनि sin थिटा बाइ cos थिटा भनेको tan थिटा हो अघि भनेको छ है मैले फर्मुला sin थिटा बाइ cos थिटा भनेको tan थिटा हो अब tan थिटालाई sin थिटा बाइ cos थिटा पनि लेख्न सकिन्छ अब यो sec थिटा माइनस tan थिटा को होल स्क्वायर आयो जुन चाहिँ राइट ह्यान्ड साइडमा छ हैन त्यो चीज चाहिँ प्रुफ भयो हाम्रो ल यति हो नसक्यो यो सक्यो सर ल सक्यो भने चाहिँ यो जे नम्बरको के नम्बरको सेम नै हो अब त्यो गर्न थाल्ने ल यो एकछिन है मैले कहाँ राखेँ जी ड्राइभमा कति जी ड्राइभ के नम्बरको चाहिँ आफै गर ल यो के नम्बरको के छ त्यो जे नम्बर र के नम्बर सेम नै छ हेर त्यो आफै एकचोटि गर ल अनि आएन भने म भन्ने ल यो खै यो भन्दा नि तल छ हैन पेज नम्बर कति थियो त्यसको 2.5 यही हो क्या हैन ल के नम्बरको चाहिँ सेम नै हो जे नम्बर जस्तै हो यो अनि यल नम्बर पछि नै गरौँला यो आएन भने चाहिँ हेरौँला यो यल नम्बर पनि सहिले छ एलसीएम मात्रै लिने हो एलसीएम लिएर गर्ने हो के नम्बरको चाहिँ 1 माइनस cos थिटा अपन 1 प्लस cos थिटा छ यो यसमा साइन थियो भने यसमा cos छ त्यति मात्र फरक हो यो ट्राई गरौँला आफैले अनि यो यल नम्बरको नि गर्न सकिन्छ यल नम्बरको नि sin a प्लस cos a अनि अपन sin a माइनस cos a छ अनि प्लस sin a माइनस cos a बाइ sin a प्लस cos a छ यो एलसीएम मात्र लिने हो डाइरेक्टली एलसीएम लिएर तलपट्टि चाहिँ a प्लस b a माइनस b को फर्मुला लाएर यो अघि मैले के रे sin स्क्वायर a माइनस cos स्क्वायर a आउँछ अनि cos लाई sin मा चेन्ज गर्ने 1 माइनस sin स्क्वायर a हुन्छ अनि त्यसरी 2 sin स्क्वायर a माइनस 1 आउँछ अनि यो sin a प्लस cos a sin a माइनस cos a गर्दाखेरि चाहिँ यो के रे जसो यो कट हुन्छ अनि पछि 2 आउँछ यो त्यति बुझौँ न अब sin a प्लस cos a sin cos a के रे sin a प्लस cos a भनेको sin a प्लस cos a को होल स्क्वायर आएर त्यो होल स्क्वायरको फर्मुला लाएर त्यो कट सर्ट हुन्छ अनि sin स्क्वायर a प्लस cos स्क्वायर a sin स्क्वायर a प्लस cos स्क्वायर a दुई थरी आउँछ अनि त्यसरी 2 आउँछ यो के रे एक्जाम्पलमा नि होला सायद ल के र यलको चाहिँ आफै गर अनि
3 नम्बरको पछि नै गरौँ ल आज यति नै गरौँ 3 नम्बरको पनि सजिलै छ तै पनि पछि नै गरौँ ल सोध्यो ल 2 नम्बरको के र यल चाहिँ आफै गर है आज यति नै गरौँ ट्राई गर गर्न सकिन्छ फर्मुला सबै हेर मजाले है त बाई सर ल त बाई बाई सबैलाई ल के र यलको चाहिँ कम्प्लिट गरेर मलाई बुझाउने है ल बाई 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 सर ल बाई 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 सर ल बाई बाई